नमस्ते साहसी साथीहरू। समयको महासंग्राममा हामी कोरियाको ऐतिहासिक यात्रा गर्नेछौं। तयार हुनुहोस्। कल्पना गर्नुहोस्, समुद्र पारी एउटा सुन्दर देश छ। पूर्वी एसियामा अवस्थित कोरिया एउटा प्रायद्वीप हो। यहाँ अग्ला अग्ला पहाडहरू सुतिरहेका हात्ती जस्ता देखिन्छन् भने नदीहरू चम्किला धागो जस्तै बग्छन्। कोरियाको भौगोलिक अवस्थिति एकदमै महत्त्वपूर्ण छ। यो त चीन र जापान जस्ता ठूला देशहरूलाई जोड्ने पुल जस्तै हो। यसको मतलब राम्रो होस् या नराम्रो, कोरिया सधैँ नै महत्त्वपूर्ण भूमिकामा रहँदै आयो। अब तयार हुनुहोस्, साहसी योद्धाहरू, प्रतिभाशाली आविष्कारकहरू र एउटा यस्तो संस्कृतिको बारेमा जान्जुन प्राचीन र अद्भुत दुवै छ। एकछिन कल्पना गर्नुहोस्, वीर योद्धाहरू, विशाल दरबारहरू र भयानक युद्धहरू। यो सबै कोरियाको 3 राज्यहरूको कालको कथा हो। यही नै हो कोरियाको 3 राज्यहरूको काल। यो समयावधिमा 3 शक्तिशाली राज्यहरू गोगुर्यो, बाएक्जे र सिल्ला आफ्नो अस्तित्व र प्रभुत्वको लागि निरन्तर सङ्घर्ष गरिरहेका थिए। गोगुर्यो, बाएक्जे र सिल्ला यी 3 राज्यहरू कोरियाको इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्थे। तिनीहरू बीचको सङ्घर्षले कोरियाली प्रायद्वीपको भविष्यलाई आकार दियो। उत्तरमा रहेको गोगुर्यो आफ्ना शक्तिशाली योद्धाहरूका लागि प्रख्यात थियो। तिनीहरू कठोर तालिम र अनुशासनको प्रतीक थिए, जसले तिनीहरूलाई युद्धमा अपराजेय बनायो। दक्षिण पश्चिममा रहेको बाएक्जे संस्कृति र व्यापारको केन्द्र थियो। तिनीहरूको समृद्ध बजार र सांस्कृतिक कार्यक्रमहरूले तिनीहरूलाई अन्य राज्यहरूसँग फरक बनायो। बाएक्जेले त जापानमा बौद्ध धर्म समेत पुर्याएका थिए। यो धार्मिक र सांस्कृतिक आदान प्रदानले तिनीहरूको प्रभावलाई अझै बढायो। अनि अन्त्यमा आउँछ सिल्ला, दक्षिण पूर्वमा रहेको सबैभन्दा कमजोर राज्य। तर तिनीहरूको दृढताले तिनीहरूलाई अन्ततः विजयी बनायो। 668 ईस्वीमा सिल्लाले 3 राज्यहरूलाई एकीकृत गरियो। यो एकीकरणले कोरियाली इतिहासमा नयाँ अध्यायको सुरुवात गरियो। सिल्लाले हामीलाई बुल्गुक्सा मन्दिर र सोगुराम गुफा जस्ता अद्भुत सम्पदाहरू दियो। यी संरचनाहरूले सिल्लाको वास्तुकला र धार्मिक महत्त्वलाई झल्काउँछ। यी प्राचीन सम्पदा आज पनि उभिएका छन्, जसले 3 राज्यहरूको कलाकार र शिल्पकारहरूले भरिपूर्ण थियो भन्ने कुराको प्रमाण दिन्छ। तिनीहरूको कला र शिल्पले कोरियाली सभ्यताको गौरवलाई अझै जीवित राखेको छ। 3 राज्यहरूपछि एउटा नयाँ राजवंशको उदय भयो, गोर्यो। यो राजवंशले कोरियाली इतिहासमा एक महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनीहरूले 918 देखि 1392 सम्म शासन गरे, जुन कला र आविष्कारको स्वर्ण युग थियो। यो समयको दौरान गोर्योले आफ्नो सांस्कृतिक र प्राविधिक उपलब्धिहरूमा ठूलो प्रगति गर्यो। यो शान्ति र समृद्धिको समय थियो। गोर्योको शासनकालमा गाउँहरूमा शान्ति थियो र मानिसहरू खुसी थिए। खेतीपाती राम्रो हुन्थ्यो र मानिसहरूका जीवनस्तरमा सुधार आएको थियो। गोर्यो राजाहरूलाई कला र ज्ञान निकै मन पर्थ्यो। उनीहरूले कलाकार र विद्वानहरूलाई प्रोत्साहन गर्थे। दरबारमा चित्रकला, सङ्गीत र साहित्यको विकास भयो। उनीहरूले सेलाडन भनिने सुन्दर माटोको भाँडा बनाए जसमा नीलो हरियो रङको चमक हुन्थ्यो। यो भाँडा बनाउने कला गोर्योको विशेषता थियो र यसले उनीहरूको सांस्कृतिक पहिचानलाई झल्काउँथ्यो। त्यो त आकाशको टुक्रा जस्तै देखिन्थ्यो। यो भाँडाको सुन्दरता र चम्कले मानिसहरूलाई मोहित पार्थ्यो। तर गोर्योको सबैभन्दा ठूलो उपलब्धि के थियो थाहा छ? विश्वको पहिलो धातुको छापाखाना। यो आविष्कारले गोर्योलाई विश्वभर चिनायो। हो, उनीहरूले युरोप भन्दा धेरै पहिले नै किताब छाप्न थालिसकेका थिए। यो प्राविधिक प्रगतिको कारण गोर्योले ज्ञानको प्रसारमा ठूलो योगदान पुर्यायो। यो आविष्कारले ज्ञान फैलाउन मद्दत गर्यो र गोर्योलाई एसियाको शिक्षाको केन्द्र बनायो। गोर्योको पुस्तकालयहरूमा हजारौं पुस्तकहरू थिए र विद्वानहरू यहाँ अध्ययन गर्न आउँथे। अब पालो जोसेओन राजवंशको। यो युग, जसले 1392 देखि 1910 सम्म शासन गरियो, कोरियाली इतिहासको एक महत्त्वपूर्ण अध्याय हो। यो समय सद्भाव, शान्ति र कन्फ्युसियन मूल्य मान्यताहरूमा आधारित थियो। कन्फ्युसियन मूल्य मान्यताहरूले समाजमा ज्येष्ठ नागरिक प्रतिको सम्मानलाई अत्यन्त महत्त्व दिए। परिवार र समुदायको एकता र सद्भावलाई प्रोत्साहित गरिन्थ्यो। शिक्षा पनि यो युगको एक महत्त्वपूर्ण हिस्सा थियो। बालबालिकाहरूले परम्परागत कोरियाली कक्षामा उत्साहपूर्वक सिक्थे। शिक्षाको महत्त्वलाई सबैले बुझ्थे र सिक्ने चाहना प्रबल थियो। कोरियाका महान शासकहरू मध्ये एक राजा सेजोङ महानले कोरियाली वर्णमाला हानगुलको आविष्कार गरे।
यो આવિષ્કારલે કોરિયાલી જનતાલાઈ પઢનન ર લેખન સજીલો બનાયો. રાજા સેજોંગકો ચાહના થયો કે સબેલે પઢન ર લેખન સકુન. હાનગુલકો આવિષ્કારલે કોરિયાલી સમાજમાં શિક્ષા ર સાક્ષરતા ફેલાઉન મહત્વપૂર્ણ ભૂમિકા ખેલેકો થયો. કતિ રામરો કુરા હોઈનતા યો યુગલે કોરિયાલી સમાજમાં શિક્ષા ર સાક્ષરતા ફેલાઉન મહત્વપૂર્ણ યોગદાન પુર્યાયો. જોસેઓન રાજવંશલે હામિલાઈ સોલકો ગ્યોંગબોગુંગ દરબાર જસ્તા અદ્ભુત દરબાર હરુપની દિયો. ये दरबार होरु कोरियाली वास्तुकला को उत्कृष्ट उदाहरण हुन. यो यति विशाल र सुंदर छे कि तपाई को होश उड़ने छे. ग्योंगबोगुंग दरबार को वास्तुकला और यसको सुंदरता अविश्वसनीय छे. यो समय अद्भुत चित्रकला, संगीत र साहित्य को लागी पनि प्रख्यात थियो. कलाकार हरू र संगीतकार हरुले आफ्नो कला र संगीत मार्फत समाजलाई प्रेरित गर्थे. जोसेओन राजवंश कोरियाली संस्कृति को मुटुर आत्मा जस्ते हो. यो युगले कोरियाली संस्कृतिलाई समृद्ध बनायो. यसको प्रभाव आज पनि देख्न सकिन्छ. खण्ड 5 कठिनाईको समय जापानी शासनकाल. अब बाटो अलि कठिन हुँदैछ, त्यसैले ध्यान दिएर सुन्नुहोला. 1910 देखि 1945 सम्म जापानले कोरियामाथि कब्जा गर्यो. यो एकदमै दुःखद समय थियो. जापानीहरूले कोरियाली संस्कृति र भाषालाई मेटाउन खोजे. उनीहरूले कोरियालीहरूलाई जबरजस्ती जापानी भाषा बोल्न र जापानी नाम राख्न बाध्य पारे. तर अन्धकारको यो समयमा पनि कोरियाली भावना कहिल्यै मरेन. मानिसहरूले गोप्य रूपमा आफ्नो इतिहास र वीरहरूको कथाहरू सुनाउँथे. उनीहरूले शान्तिपूर्ण विरोध र भूमिगत आन्दोलन मार्फत प्रतिरोध गरे. स्वतन्त्रताको सपना उनीहरूको हृदयमा बलिरहेको थियो र उनीहरूले कहिल्यै आशा मारेनन्. खण्ड 6 युद्ध र विभाजन. दोस्रो विश्वयुद्ध पछि कोरिया जापानबाट स्वतन्त्र भयो. तर समस्याहरू त्यतिमै सकिएन. देश दुई भागमा विभाजित भयो, उत्तर कोरिया र दक्षिण कोरिया. 1950 मा एउटा भयानक युद्ध सुरु भयो, कोरियाली युद्ध. यो एउटा क्रूर युद्ध थियो जसले परिवारहरूलाई छुट्यायो र देशलाई खरानी बनायो. 1953 मा युद्ध समाप्त भयो. तर दुई कोरिया आज पनि विभाजित छन्. यो द्वन्द्वको मानवीय मूल्य र शान्तिको महत्वको सम्झना हो. खण्ड 7 हान नदीको चमत्कार. कठिनाईहरूका बावजुद युद्धपछि दक्षिण कोरियाले आर्थिक क्रान्ति ल्यायो. यसलाई हान नदीको चमत्कार भनिन्छ. कल्पना गर्नुहोस्, दक्षिण कोरिया केही दशकमा गरिब युद्धग्रस्त देशबाट विश्वको एउटा शक्तिशाली अर्थतन्त्र बन्न पुग्यो. उनीहरूले सुपरफास्ट रेल, आकाश छुने गगनचुम्बी भवनहरू र विश्वलाई नै परिवर्तन गरिरहेका अत्याधुनिक प्रविधिहरू जस्ता अद्भुत चिजहरू बनाए. कस्तो पुनरागमनको कथा. खण्ड 8 के पाप, के ड्रामा र किम्ची विश्वमा कोरियाको प्रभाव. आज कोरिया विश्व मञ्चमा एक प्रमुख खेलाडी हो. अनि आज के थाहा छ, कुरा केवल प्रविधि र व्यापारको मात्र होइन. कोरियाली संस्कृतिले विश्वलाई नै आफ्नो वशमा पारिरहेको छ. आकर्षक केपाप गीतहरू र लत बसाउने के ड्रामाहरूदेखि लिएर स्वादिष्ट किम्ची र सुन्दर हानबोक पोशाकसम्म संसारभरका मानिसहरू कोरियाको अनौठो र जीवन्त संस्कृतिसँग प्रेममा परिरहेका छन्. कोरियाले विश्वलाई देखाइरहेको छ कि यो सानो देश ठूलो हृदय र ठूलो भविष्य बोकेको देश हो. खण्ड 9 कोरिया आज र भोलि. अब कोरियाको भविष्य के हुनेछ. यो त साहसी, सपना देख्ने र आविष्कार गर्ने नयाँ पुस्ताको हातमा छ. एउटा कुरा पक्का छ, कोरियाको यात्रा अझै धेरै लामो छ. आफ्नो समृद्ध इतिहास, जीवन्त संस्कृति र अदम्य साहसका साथ कोरियाले आफ्नो रचनात्मकता र आविष्कारले हामीलाई चम्मित पार्न कहिल्यै छोड्ने छैन. अब उनीहरूले कस्ता अद्भुत कुराहरू लिएर आउनेछन्, कसलाई थाहा छ र. कोरियामाथि आफ्नो नजर राख्नुहोस्, किनभने समुद्र पारीको यो सानो देशले ठूला ठूला सफलता हासिल गर्नेवाला छ.